अनलाइनबाट आम्दानी गर्ने सजिलो तरिका। विश्व कुनै एक कुनामा बसेर अर्को कुनामा इन्टरनेट मार्फत धेरै किसिमका कामहरू गर्न सकिन्छ, जसलाई आईटी आउटसोर्सिङ, अनलाइन फ्रिल्यान्सिङ, अफसोर डेभलपमेन्ट भन्ने गरिन्छ। कोरोना भाइरसको महामारी फैलिएसँगै वर्क फ्रम होम, अनलाइन क्लास, भिडियो कन्फरेन्सिङ गर्नका लागि प्रयोग गरिने गुगल मिट तथा जुमका प्रयोगकर्ताहरू बढेका छन्। अहिलेको समयमा जुम लोकप्रिय बन्दै गएको छ। दैनिक रूपमा जुम चलाउनेको संख्या सन् 2019 डिसेम्बर महिनामा 1 करोड थियो भने सन् 2020 मार्च महिनासम्म पुग्दा 20 करोड पुग्यो। शैक्षिक संस्थाहरूले पनि कोरोना महामारीको बेलामा अनलाइनबाट कक्षाहरू सञ्चालन गरिरहेका थिए। पछिल्लो समय नेपालमा विभिन्न आईटी कम्पनीहरूले अनलाइन मार्फत फ्रिल्यान्सिङ गर्ने आईटीको टिम नै पनि आउटसोर्स गर्दै आएका छन्। नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने धेरैजसो आईटी शिक्षा लिएकाहरू मात्र आउटसोर्सिङमा लागेको देखिन्छ। तर विकसित राष्ट्र साथै छिमेकी राष्ट्र भारत, पाकिस्तान, बङ्गलादेशलाई मात्र हेर्ने हो भने आईटीको शिक्षा लिएका साथै अन्य शिक्षा लिएकाहरूले पनि अनलाइन मार्फत धेरै क्षेत्रको काम गरेको देखिन्छ। आफ्नो लगाव अनुसारका केही व्यवहारिक ज्ञान लिएर अनलाइन मार्फत फ्रिल्यान्सिङ गरी गृहिणी तथा फुर्सदिलो जो कोहीले पनि समयको सदुपयोग गरी अनलाइन मार्फत काम गरेर राम्रै आम्दानी गर्न सकिन्छ। अनलाइन मार्फत घरमै बसेर धेरै कामहरू गर्न सकिन्छ। ग्राफिक्स डिजाइनिङ, घोस्ट राइटिङ, अङ्ग्रेजीलाई नेपालीमा रूपान्तरण, व्यावसायिक योजना, थेसिस टाइप गर्ने, कुनै पनि संस्थाको अनलाइन लाइभ च्याट गरिदिने एजेन्ट, अनलाइन सपोर्ट, डिजिटल मिडिया प्लानर, इमेज क्लिपिङ, इमेज प्रोसेसिङ, भोइस रेकर्ड आदि गर्न सकिन्छ। त्यस्तै भोइसबाट टेक्स्टमा रूपान्तरण गरिदिने, भिडियो एनिमेसन, लोगो डिजाइन गर्ने, भिजिटिङ कार्ड बनाउने, अटोक्याड मार्फत डिजाइन गरिदिने, इन्टिरियरका डिजाइनिङ, ब्यानर बनाउने, वेबसाइटका लागि कन्टेन्ट बनाउने, कुनै प्रोडक्टको कभर डिजाइन गर्ने, प्रोडक्टहरूलाई ब्यानर बनाएर फेसबुक, इन्स्टाग्राममा पोस्ट गर्ने, रिज्युम वा बायोडाटा बनाउने, अनलाइन मार्फत केही लेसन सिकाएर अनलाइन मार्फत आम्दानी गर्न सकिन्छ। अनलाइन कोर्सहरू आइभार्सिटी, कोर्सेरा, युडेमी, युडासिटी, कोड एकाडेमी, ब्लग, स्किल सेयर आदि मार्फत लिन सकिन्छ। युट्युब, भिभो आदि जस्ता वेबसाइटहरूमा सजिलैसँग सिक्ने धेरै नै भिडियोहरू रहेका छन्। अनलाइनमा उपलब्ध हुने रिफरेन्स गाइड बुक, ई बुक, ट्युटोरियल आदि मार्फत पनि सिक्न सकिन्छ। आफ्नो आवश्यकता पहिचान गरी काम गरी सर्टिफिकेट समेत लिन सकिन्छ। गुगलले आफ्ना विभिन्न कार्यक्रमलाई निशुल्क रूपमा अनलाइन मार्फत परीक्षा लिएर पनि सर्टिफिकेट दिने गरेको छ, जसलाई प्रत्येक वर्ष नवीकरण भने गर्नुपर्छ। अब अनलाइन मार्फत कहाँ काम पाइन्छ त, यो विषयमा पनि जानकारी लिउँ। odex.com, elens.com सन् 2015 मा मिलेर upwork.com बन्यो, जसले विभिन्न विधामा अनलाइन मार्फत काम गर्ने र गराउनेलाई जोड्ने गर्दछ। upwork.com मार्फत दुई पक्षमा हुने विवादलाई यसले सुल्झाउने काम गर्छ। upwork.com फ्रिल्यान्सर, 99 डिजाइन, गुरु, टकटल, पपुलर आवर, डिजाइन क्राउड जस्ता वेबसाइट मार्फत फ्रिल्यान्सिङ काम गर्न सकिन्छ। अनलाइन मार्फत गर्न सकिने कामहरूमा कुनै प्रत्येक घण्टा अनुसारको रकम पाइन्छ भने कुनै प्रोजेक्टको आधारमा रकमहरू पाइने गर्दछ। अब अनलाइनमा काम गरे बापत भुक्तानी कसरी लिने यो विषयमा जानकारी लिउँ। अनलाइन मार्फत गरिएको कामको भुक्तानी लिनलाई पेपल, स्क्रिल, टु चेक आउट, अथोराइज.net, स्ट्राइप जस्ता विभिन्न अनलाइन पेमेन्ट गेटवे मार्फत आफ्नो अनलाइन पेमेन्ट खातामा ल्याउन सकिन्छ। साथै यस्ता फ्रिल्यान्सिङ वेबसाइटहरूले पेनर आदि जस्ता कम्पनीसँग मिलेर आफ्नो कस्टमाइज गरिएका कार्डहरू केही आम्दानी या लेभल पार गरे पश्चात कुरियर मार्फत विश्वको कुनै पनि कुनामा पठाइदिने गर्दछन्। नेपालमा वैधानिक रूपमा यो आएको छैन। अनलाइन मार्फत पेमेन्ट गर्ने पेपल सन् 1998 मा स्थापना भएको संस्था हो र यसको सन् 2019 को आँकडा हेर्दा विश्वभरिमा 30 करोड 50 लाख ग्राहक छन्। यसैगरी अनलाइन मार्फत नै कारोबार गर्न सकिने तथा आम्दानी गर्न सकिने अर्को माध्यम क्रिप्टो करेन्सीलाई पनि मान्न सकिन्छ। तर नेपालमा भने यो वैधानिक छैन। वास्तवमा नेपालले चिन्न नसकेको क्रिप्टो करेन्सी के हो, जसमा पछिल्लो समय अधिकांश मानिसहरू आकर्षित भइरहेका छन्। दर्शकवृन्द, यो विषयमा पनि जानकारी लिउँ। विश्व बजारमा क्रिप्टो करेन्सीको प्रयोग तीव्र रूपमा विस्तार भइरहेको छ, तर नेपालमा भने क्रिप्टो करेन्सीको कारोबार अवैध मानिन्छ। नेपालमा बेला बखत अवैध रूपमा क्रिप्टो करेन्सीको कारोबार भइरहेको बुझिन्छ। सरकारले त्यस्तो कारोबार गर्नेलाई कारबाही गर्न सक्छ।
धेरैलाई क्रिप्टो करेन्सीको बारेमा जानकारी नहुन सक्छ। हामीले क्रिप्टो करेन्सीको बारेमा जानकारी नहुन सक्छ। वास्तवमा क्रिप्टो करेन्सी के हो त? क्रिप्टो करेन्सी एक भर्चुअल मुद्रा हो। अनलाइनबाट पैसा जस्तै सङ्केत हुने भर्चुअल पैसा नै क्रिप्टो करेन्सी हो। यसको भौतिक स्वरूप भने देख्न सकिँदैन। क्रिप्टो र करेन्सी दुई अक्षर मिलेर बनेको यो शब्दमा क्रिप्टो भनेको सिक्रेट र करेन्सी भनेको रुपैयाँ हो। हाल क्रिप्टो करेन्सीको बिटकोइन, इथेरियम, टिथर, एक्सआरपी, बिटकोइन क्लास लगायतका सयौं क्रिप्टो करेन्सीहरू प्रचलनमा छन्। कतिपय देशमा क्रिप्टो करेन्सी अवैध भनेर प्रतिबन्धित छ। अमेरिका, क्यानाडा तथा युरोप जस्ता देशमा भने क्रिप्टो करेन्सी लगानी तथा सामान किनबेचमा समेत प्रयोग हुने गरेको छ। छिमेकी मुलुक भारतमा समेत क्रिप्टो करेन्सीमा लगानी खुल्ला गरिएको छ। तर नेपालमा भने हालसम्म यस मुद्रामा लगानी अवैध मानिएको छ। क्रिप्टो करेन्सीको इतिहास आजभन्दा 12 वर्ष पहिले भएको देखिन्छ। जापानी नागरिक सातोशी नाकामोटोले सन् 2009 मा अर्का एक कम्प्युटर प्रोग्रामरलाई 10 BTC कोइन पठाएर यसको औपचारिक रूपमा सुरुवात गरेको इतिहास छ। क्रिप्टो करेन्सीले कसरी काम गर्छ भन्ने बुझ्नका लागि यसको केही काम गर्ने तरिका र यसमा प्रयोग हुने शब्दावलीको बारेमा जानकारी राख्नुपर्छ। यसका लागि शब्दावली र यसको कार्यको बारेमा केही जानकारी हामीले बताउन गइरहेका छौँ। क्रिप्टो करेन्सी अर्थात् भर्चुअल मुद्रा 2 करोड 10 लाख क्रिप्टो करेन्सी माइनिङ गर्न मिल्छ। अर्थात् क्रिप्टो करेन्सी कति माइनिङ हुन्छ भन्ने पहिले नै फिक्स छ। क्रिप्टो करेन्सीको भ्यालु फिक्स भएर समेत यसको लोकप्रियता झनै चुलिएको हो। पियर टु पियर अर्थात् पर्सन टु पर्सन नेटवर्कलाई छोटकरीमा पियर टु पियर नेटवर्क भनिएको हो। विश्वका हजारौं कम्प्युटर नेटवर्क जोडन भएको हुन्छ, जसमा हजारौं कम्प्युटर नेटवर्कको प्रयोग हुन्छ। यसले काम गर्ने कम्प्युटर सिस्टमलाई ब्लकचेन भनिन्छ। ब्लकचेन अर्थात् ब्लक र चेन दुई शब्द मिलेर बनेको शब्द हो। अर्थात् क्रिप्टो करेन्सीमा भएको ट्रान्जेक्सन ब्लकमा हुने गर्छ। यसको एउटा ब्लकमा ट्रान्जेक्सन भएपछि अर्को ब्लकमा पुरानो ब्लकमा भएको ट्रान्जेक्सन सहित नयाँ ब्लक सुरु हुन्छ। क्रिप्टो करेन्सीको सबै कारोबार एक आपसमा जोडिएको हुन्छ। यो एउटा कम्प्युटरमा मात्र होइन, विश्वको हजारौं कम्प्युटरमा सबै ट्रान्सपरेन्सी सहित रहेको हुन्छ। ब्लकचेनमा संयुक्त रूपमा एउटा चेनमा बसेर ब्लक बनाउने र त्यसलाई माइनिङ गर्ने, सबैले संयुक्त रूपमा भेरिफाइड गर्ने काम गर्नुपर्ने हुन्छ। जब चेनमा भएका सबै कम्प्युटरहरूले कुनै ब्लकलाई भेरिफाई गर्छन् अनि मात्रै त्यो ब्लक ब्लकचेनमा थपिन पुग्छ। कुनै एक व्यक्तिले चाहेर मात्र त्यसको सिस्टम तलमाथि हुँदैन। कुनै व्यक्तिले दोस्रो व्यक्तिलाई दिएको बिटकोइन पुरानो कारोबारमा समेत हेरेर दोस्रो व्यक्तिको खातामा केवल केही सेकेन्डमा पुग्ने गर्दछ। माइनर भन्नाले क्रिप्टो करेन्सीको हिसाब मिलाउने मानिस बुझाउँछ। जस्तो ब्लकचेनमा भएको कारोबारलाई व्यवस्थापन गर्नेलाई माइनर भनिन्छ। विश्वमा हजारौं प्रयोगकर्ताहरूले यसको ट्रान्जेक्सन गरेको हुन्छन् र यसलाई हिसाब मिलाएर राख्न माइनरले गर्छ। माइनर गरे बापत यसमा केही बोनस प्राप्त हुने हुन्छ। वास्तवमा माइनरले पाउने नयाँ बिटकोइन त्यो तथ्याङ्क राखिदिए एवं प्रमाणित गरिदिए बापतको उपहार हो। अर्को छ माइनिङ। माइनिङले कारोबारलाई भ्यालिड गर्ने काम गर्छ। माइनिङका लागि विशेष प्रकारको कम्प्युटर र सफ्टवेयर प्रयोग गरेर राख्ने गरिन्छ। यसको माइनिङ गरे बापत माइनरको लागि सोही करेन्सीमा केही रिवार्ड दिइन्छ। माइनिङको लागि अत्याधिक शक्तिशाली कम्प्युटर तथा विद्युतको प्रयोग हुने गर्छ। मानौ कि तपाईँले क्रिप्टो करेन्सीमा केही पैसा लगानी गर्नुभयो र त्यसमा संसारमा हजारौं माइनर सबैले तपाईँसँग कति क्रिप्टो करेन्सी छ भन्ने कुरा थाहा होला भन्ने लाग्न सक्छ। तर क्रिप्टोग्राफीले यसको समाधान गर्छ। अर्थात् तपाईँको क्रिप्टो करेन्सी सबै कोडमा हुने गर्छ र अन्यले तपाईँसँग कति क्रिप्टो करेन्सी छ भन्ने कुरा थाहा पाउन सक्दैनन्। यो नै क्रिप्टो करेन्सीको सबैभन्दा लोकप्रिय बनाउने सिस्टम हो। तपाईँको पैसा दोस्रोको हातमा किन भन्ने उद्देश्यले सुरुवात भएको क्रिप्टो करेन्सीको क्रिप्टोग्राफी अत्यन्त सुरक्षित प्रक्रिया हो। क्रिप्टो करेन्सी नेपालले चिन्न नसकेको सुनभन्दा फरक नपर्ला, किनभने नेपाल राष्ट्र बैङ्कले नेपालमा क्रिप्टो करेन्सी अवैध कारोबार हुँदै आएको भन्दै यसमा लाग्ने र माइनिङमा संलग्न हुनेलाई कडा कारबाही गर्ने पत्र निकाल्यो। राष्ट्र बैङ्कले पत्रमा यसबाट सर्वसाधारण ठगिन गएको भन्दै निकालिएको पत्रले क्रिप्टो करेन्सीमा नेपालबाट लगानी अवैध रहेको र यसमा लगानी गैरकानुनी भनेर सूचनाले क्रिप्टो करेन्सीमा लगानी गर्ने भनेर बसेका धेरै निराश भए। पूर्व अर्थमन्त्री युवराज खतिवडाले क्रिप्टो करेन्सीको विश्वभर बढ्दो कारोबार र नेपालको तयारीका सवालमा चासो देखाएपछि उनको कार्यकालमा यसबारेमा विशेष चासो देखिएको थियो। उनी सरकारबाट हटेसँगै पुनः यो मुद्दा सेलायो। छिमेकी देश भारतले समेत केही समय अगाडि क्रिप्टो करेन्सीको कारोबार खुल्ला गरेको थियो। दर्शकवृन्द,
यी कुनै पनि माध्यम हुँदै तपाईले घरमै बसेर आम्दानी गर्न सक्नुहुन्छ। तपाईलाई आजको विषयवस्तु कस्तो लाग्यो? तपाईको मनमा लागेका खुल्दुलीहरू हामीलाई बताउन नबिर्सनुहोला। अर्को यस्तै रोचक, रमाइलो अनि जानकारीमूलक भिडियोको साथमा हामी उपस्थित हुनेछौँ। आजलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।